तद विज्ञानार्थम स गुरुमेवाभिगच्छेत्। गुरु को समीप मा जाओ भगवान लाई जानने को निम्ति। कस्तो गुरु को समीप मा जाने, कस्तो हुनु पर्छ गुरु, हामीले यस अघि चर्चा गर्यौं र यही बुझ्यौं कि गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्छ। श्रोत्रिय भन्नाले वेद शास्त्र को ज्ञान होस्, सही सही हामीलाई ज्ञान दिन सकोस्। ब्रह्मनिष्ठ भन्नाले स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो अनन्त सुख को धनी होस् ऊ। अब कोही श्रोत्रिय ब्रह्मनिष्ठ छ कि छैन हामी कसरी जान्न सक्छौ, कसरी चिन्न सक्छौ, यो प्रश्न आयो। कसरी चिन्ने त वास्तविक गुरुलाई? केही यस्ता कार्यहरू छन् जुन वास्तविक महापुरुष गर्दैनन्, र प्राय सबै ढोंगीहरूले, ढोंगी बाबाजीहरूले ती मध्ये कुनै न कुनै एउटा कार्य गरेको देखिन्छ। त्यसबाट हामी चिन्न सक्छौँ, यी चाहिँ नक्कली रहेछन्, वास्तविक रहेनछन्। के हुन् त्यस्ता कार्य जुन वास्तविक महापुरुषले गर्दैनन्? एक नम्बर, वास्तविक महापुरुषले संसार दिने कुरा गर्दैनन्। किनकि हामीले पहिलो दिनदेखि नै चर्चा गर्दै आइरहेका छौँ नि, संसारमा सुख छैन, जेमा सुख नै छैन त्यो दिने कुरा वास्तविक महापुरुषले त गर्नु भएन नि, होइन र? त्यसैले जो वास्तविक गुरु हुनुहुन्छ उहाँले संसारी विषयमा भुलेको जीवलाई समेत, हे जीव, संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ, संसारमा कोही पनि तेरो छैन, श्रीकृष्ण नै तेरो हुनुहुन्छ, त्यसैले आइजा यता आनन्द छ, यो पो सम्झाउनुहुन्छ वास्तविक गुरुले। त्यसैले अब कहीँ हामी गयौं सत्सङ्गमा, हामीलाई लाग्यो कि सायद उहाँ श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हुनु होला, अब हामीले त्यहाँ देख्यौं कि यहाँ संसार दिने कुरा हुँदैछ, अब हामी के बुझ्न सक्छौं? यी बाबाजी वास्तविक महापुरुष होइनन्, वास्तविक महापुरुषले संसार दिने कुरा गर्नुहुन्न। दोस्रो चमत्कार पनि देखाउनुहुन्न, ध्यान दिनुहोस्। हामी हिजो आज एउटा विभूति निस्केको भरमा, फोटोबाट विभूति झर्छ उहाँको त, फोटोबाट चेन निकालिदिनुहुन्छ हावामा, यो त साधारण जादुगरको काम हो, हातको सफाई। कस्ता कस्ता जादु देखाउँछन्, हिजो आज हजारौं व्यक्तिको अगाडि, कैयौं क्यामेराहरूको अगाडि, ती बाबाजी भन्दा त ती जादुगरलाई महापुरुष मान्दा हुन्छ, यदि जादु नै देखाएर महापुरुष सिद्ध गरिन्छ भने। त्यसैले वास्तविक महापुरुषले चमत्कार देखाउनुहुन्न, किन देखाउनुहुन्न, कारण बुझ्नुहोस्। यदि चमत्कार देखाउनु भयो गुरुले भने श्रद्धा त हुन्छ, तर त्यो श्रद्धा गुरु प्रति नभइकन चमत्कार प्रति हुन्छ, र त्यो श्रद्धाको कुनै पनि आध्यात्मिक फल मिल्दैन। किनकि आध्यात्मिक फलको निम्ति त गुरु प्रति श्रद्धा हुनु पर्यो। त्यसैले वास्तविक महापुरुषले जीव कल्याणको निम्ति चमत्कार देखाउनुहुन्न। जीवको कल्याण गर्नु छ उहाँलाई त सही ठाउँमा श्रद्धा होस्, सही ठाउँमा श्रद्धा भयो भने बल्ल जीवको कल्याण हुन्छ, गुरुप्रति श्रद्धा भयो भने। त्यसैले चमत्कार देखाउनुहुन्न, यो दोस्रो कार्य। तेस्रो कार्य, न त आशीर्वाद दिनुहुन्छ न त श्राप दिनुहुन्छ, ध्यान दिनुहोस्। महापुरुष या गुरु भित्रबाट सबैको मंगल चाहनुहुन्छ। भुर्ज तरु सम संत कृपाला, परहित सहनित विपति विशाला। भुर्ज तरु समान, भुर्ज तरु भन्नाले सुन्नुभएको छ, एउटा वृक्ष हुन्छ जसको बोक्रा निकालेर लेख्ने गर्थे पहिले। त्यो बिचारा वृक्षले अरूको कल्याणको निम्ति आफूलाई पनि मेटाइदिन्थ्यो, त्यति कोमल हुनुहुन्छ गुरु, परोपकारी हुनुहुन्छ, नौनी भन्दा पनि कोमल हुनुहुन्छ। किनकि नौनी त उसलाई यदि ताप दियो भने बल्ल पग्लिन्छ, तर गुरु अरूको दुःखबाट नै पग्लिनुहुन्छ। यति परोपकारी भाव हुँदा हुँदै पनि उहाँले मिथ्या आशीर्वाद दिनुहुन्न। किनकि यदि आशीर्वाद दिएर जीव कल्याण हुने भएको भए गुरुले या भगवानले अनन्त कोटि ब्रह्माण्डमा जति पनि जीव छन् ती सबै जीवले भगवत प्राप्ति गरून्, अनन्त सुख प्राप्ति गरून्, यही आशीर्वाद दिए हुन्थ्यो एकपटक?
भगवान त सत्य संकल्प पनि हुनुहुन्छ। सत्य संकल्प भन्नाले जे सोच्यो त्यो हुने। एकपटक सोच दिए हुन्थ्यो, हुँदैन। भगवानले पनि गर्न नसक्ने अनेकौं कार्यहरू छन् सत्य संकल्प हुनुहुँदा हुँदा हुँदै पनि। त्यसैले भित्रबाट परोपकारको भाव छ गुरुको, तै पनि उहाँले मिथ्या आशीर्वाद दिनुहुन्न। जुन हामी गर्छौँ नि, प्रणाम गर्यौँ गुरुले टाउको माथि हात राखेर, वेदको मन्त्र कुनै बोलेर, श्लोक बोलेर आशीर्वाद दिनुभयो, अह म धन्य भएँ, मेरो त टाउको माथि हात राखिदिनु भयो गुरुजीले, आशीर्वाद दिनुभयो। यस्तो लोकरञ्जन वास्तविक महापुरुषले गर्नुहुन्न। उहाँले त सिद्धान्त सम्झाउनुहुन्छ, म को हुँ, म के चाहन्छु, मेरो सम्बन्ध कोसँग छ भगवानसँग, सबै बताउनुहुन्छ। भक्ति गराउनुहुन्छ, परिश्रम गर्नुहुन्छ, सँगसँगै हाम्रो अन्तःकरण शुद्ध गराउनुहुन्छ, त्यो शुद्ध अन्तःकरणलाई दिव्य गराउनुहुन्छ, अनि भगवानको प्रेम, भगवानको शक्ति सबै दिनुहुन्छ, अनि हामी भगवानलाई देख्न, सुन्न, जान्न सक्छौँ, अनन्त आनन्दले युक्त हुन्छौँ। यो हो प्रक्रिया। त्यसै गरी वास्तविक महापुरुषले श्राप दिने या डर देखाउने पनि गर्नुहुन्न। खबरदार, सत्सङ छोडेर नजानु, यदि मलाई छोडेर अर्कैलाई गुरु बनाइस् भने तेरो अनिष्ट हुन्छ, नरक जान्छस्, यस्तो भन्नुहुन्न। यो तेस्रो, पहिलो संसार दिने कुरा गर्नुहुन्न, दोस्रो चमत्कार देखाउनुहुन्न, तेस्रो श्राप पनि दिनुहुन्न, आशीर्वाद पनि दिनुहुन्न। अब चौथो सुन्नुहोस्, यो एकदम महत्त्वपूर्ण हो, किनकि हामी हाम्रो जीवनकालमा अनेकौँ बाबाजीहरूलाई देख्छौँ, सत्सङमा जान्छौँ, कहीँ न कहीँ यी चारवटा चिजमध्ये एउटा चिजमा हामीले विचार गरेर पक्रिन सक्छौँ कि नक्कली बाबाजी हुन्। र चौथो ध्यान दिनुहोस्, अब यो सुन्दाखेरि अलिकति सुरुमै एहे भन्ने लाग्छ, तर यो वास्तविकता हो, सुन्नुहोस्। वास्तविक गुरुले मन्त्र दिने, दीक्षा दिने, कान फुक्ने काम गर्नुहुन्न। चिन्ता नलिनुहोस्, कान फुक्ने त हाम्रो परम्परा भइसक्यो। सानो बच्चाहरूलाई अरू केही भएन भने पनि व्रतबन्ध गर्दाखेरि कसै न कसैलाई गुरु माने जस्तो गरेर कान फुकिन्छ नि, होइन, गायत्री मन्त्र दिन लगाइन्छ। मेरै पनि भएको थियो, बाँकीको के कुरा गर्नु। वास्तविक गुरुले यी सबै कार्य गर्नुहुन्न। मन्त्र भन्नाले कुनै एउटा प्राय सम्प्रदायमा मन्त्र दिइन्छ, राम रामाय नमः, क्लिम कृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय इत्यादि गायत्री मन्त्र दिइन्छ। कहीँ मन्त्र दिएपछि के भनिन्छ, तिमी अब शिष्य भयो, म गुरु भएँ, अब केही चिन्ता नलिनु, अब मरिसकेपछि वैकुण्ठको गेटमै हाम्रो भेट हुन्छ, म धक्का दिएर भित्र छिराइदिन्छु। जीवनभरि जेसुकै गर, संसारमा मोज मस्ती गर, अनाचार, पापाचार, भ्रष्टाचार जे गर्नु छ गर, मरिसकेपछि केही टेन्सन नलिनु, हाम्रो भेट हुन्छ। भेट त हुन्छ दुवैको, तर नरकको द्वारमा हुन्छ, दुवैजना सँगसँगै नरक जान्छन्। ध्यान दिनुहोस्, यो जुन मन्त्र दिने प्रचलन हो, हाम्रोमा परापूर्वकालदेखि नै छ। यहाँहरूले इतिहास हेर्नुभयो भने, जस्तै एउटा दृष्टान्त दिइहालु, ध्रुव सुन्नुभयो होला, भागवत त सुन्नुभएको छ यहाँहरूले। ध्रुवजी जब घर छोडेर जानुभयो, म भगवानलाई प्राप्त गर्छु, भगवानको कृपाद्वारा फेरि मलाई मेरो पिताजीको काखमा बस्ने सौभाग्य मिल्छ, यही उद्देश्य लिएर जानुभएको थियो। बाटोमा नारदजीसँग भेट भयो, नारदजीले सम्झाउनु भयो पहिले, हेर तिमी बालक छौ, सौतेनी आमाको कुरालाई किन तिमीले फिल गर्यौ, त्यसको चिन्तन गर्न छोड, जाऊ घरमै जाऊ, आरामसँग रहू। डर देखाउनु भयो उता कि हो, त्यहाँ त अब आध्यात्मिक साधना अत्यन्त कष्टकर हुन्छ, र यता प्रलोभन देखाउनु भयो, त्यहाँ जाऊ, तिमी राजकुमार त छँदैछौ, तिमीलाई संसारी दुःख त हुँदैन, आरामसँग रहनु, जीवन आरामसँग कट्छ। ध्रुवजी आफ्नो कुरामा अडिग रहे, विचलित भएन नारदजीको परीक्षामा। उनको त्यो मनको स्थितिलाई देखेर अब नारदजीलाई पक्का विश्वास भयो कि यिनले अब साधना गर्न सक्छन्, यिनको कल्याण हुन्छ। त्यसपछि बल्ल नारदजीले मन्त्र दिनुभयो, भागवत पढ्नु होला, त्यसपछि दिनुभयो मन्त्र। अर्थात्
पहिले पहिले आध्यात्मिक साधना गर्दा पहिले गुरुले सिद्धान्त सम्झाउनुहुन्थ्यो, साधना गराउनुहुन्थ्यो। जब साधना गर्दा गर्दा एउटा स्थितिमा त्यो साधक पुग्थ्यो, त्यसपछि फर्दर त्यसपछिको साधना गर्नको निम्ति एउटा साधनको रूपमा मन्त्र दिने गर्नुहुन्थ्यो, र त्यो मन्त्र लिँदाखेरि सुख मिल्थ्यो, आध्यात्मिक सुख, किनकि त्यो मन्त्रमा शक्ति हुन्छ भगवानको, र त्यो आनन्द मिल्न थाल्छ उसलाई। त्यो आनन्द यति मिल्छ कि ऊ त्यो मन्त्रमा नै रमाउँछ। हामीलाई त आनन्द चाहिएको हो नि, ऊ त्यो मन्त्रमै रमाउँछ। त्यो मन्त्रमा रमाउँदा रमाउँदा त्यसमा तल्लीन हुँदा हुँदा उसको अन्तःकरण पूर्ण शुद्ध हुन्छ, शरणागतिको अवस्थामा पुग्छ। त्यसपछि गुरुले जुन दिव्य प्रेम दिनुहुन्छ त्यो मनलाई दिव्य बनाएर, त्यो दिव्य प्रेम दिनुलाई बल्ल दीक्षा भनिन्छ। एउटा हुन्छ मन्त्र दिनु, एउटा हुन्छ भगवानको दिव्य प्रेम दिव्य दर्शन दिनु, जसलाई दीक्षा भनिन्छ। अब हिजो आज के भयो, त्यो बिचारा जो जसलाई मन्त्र दिन्छ उसको नामसम्म पनि थाहा हुँदैन। कैयौं यस्ता बाबाजी छन् दुई दुई करोड तीन तीन करोडलाई दीक्षा दिएका छन्। ती तीन तीन करोड चार चार करोड मध्ये कैयौं जेलमा छन्, कैयौंले हत्या गरे होलान् कसैको, कैयौंले बलात्कार गरे, कैयौंले चोरी गरे, केही मतलब छैन। छ छ महिनाका बच्चालाई मन्त्र दिइन्छ, किन? ताकि अरू कसैसँग मन्त्र नलियोस्। एकचोटि मसँग मन्त्र लिएपछि सधैँ मेरै दोकानमा आइरहन्छ। हजारौं व्यक्तिहरूलाई माइकद्वारा मन्त्र दिइन्छ दीक्षान्त समारोह भनेर। संसारमै पनि कुनै एउटा युनिभर्सिटीले न एडमिसन गराउनु पर्छ, न पढ्नु पर्छ, न परीक्षा दिनुपर्छ, यहाँ त आउना साथ हामी एकदम दीक्षान्त समारोह गरेर सर्टिफिकेट दिन्छौँ भन्यो भने त्यो युनिभर्सिटीलाई ठग भनेर बुझ्नु पर्यो कि परेन? बुझ्नु पर्यो नि। पहिले त एडमिसन गराऊ, पढाऊ, परीक्षा लिऊ, परीक्षामा उत्तीर्ण हुनु पर्यो। यस प्रकारले जब पढाइ सकिन्छ अनि बल्ल पो दीक्षान्त समारोह हुन्छ। त्यसैले वास्तविक महापुरुषले कलियुगमा यो सबै प्रपञ्चलाई देखेर मन्त्र दिनुहुन्न। स्वयं चैतन्य महाप्रभुजीलाई सोधे साधकहरूले कि के मन्त्रदान दीक्षा इत्यादि अनिवार्य हो, उहाँले भन्नुभयो नो दीक्षाम न च सत्क्रियाम न च पुरश्चर्याम मनागिच्छते, अनिवार्य होइन। त्यसैले दिनुहुन्न, वास्तविक महापुरुषले त तत्त्व ज्ञान दिनुहुन्छ, साधना गराउनुहुन्छ। त्यसैले यी चारवटा चिज ध्यान दिनुहोस्। वास्तविक महापुरुषले संसार दिने कुरा गर्नुहुन्न, चमत्कार देखाउनुहुन्न, श्राप पनि दिनुहुन्न, आशीर्वाद पनि दिनुहुन्न र मन्त्र दिनुहुन्न। यी चारवटा उपायद्वारा हामी वास्तविक महापुरुषलाई चिन्न सक्छौँ। वास्तविक महापुरुषले मन्त्र दीक्षा दिनुहुन्छ, तर कहिले दिनुहुन्छ? जब अन्तिम कक्षामा हामी पुग्छौँ त्यो मन्त्र दिना साथ भगवानको दर्शन हुनुपर्छ। यो हो वास्तविक मन्त्रदान दीक्षा। मन्त्र लियौँ न आनन्दको अनुभूति भयो न भगवानको दर्शन भयो, यो मन्त्रदान होइन, दीक्षा होइन। त्यसैले यी चारवटा उपायद्वारा हामी नक्कली बाबाजीलाई चिन्न सक्छौँ। कुरा बुझ्नुभयो? अब मान लिनुहोस् हामीलाई लागेको थियो कि 20 जना मैले चिने जानेका इत्यादि मध्ये यी 20 जना मध्ये कोही न कोही महापुरुष होलान् आजको दिनमा भन्ने लाग्यो भने, यी चारवटा चिजबाट हेऱ्यो भने हामी इन्टु लगाउँदै जान्छौँ। यी बाबाजीले चाहिँ संसार दिने कुरा गरेका थिए, टिभीमा प्रोग्राम आएको थियो, क्यान्सल। यी बाबाजीकोमा मन्त्र दिइन्छ, नाम दीक्षा हुन्छ, क्यान्सल। यस प्रकारले हाम्रो त्यो लिस्ट घट्दै घट्दै जान्छ, एउटा दुईटा सायद बच्नुहुन्छ। अब ती 1-2 जना मध्ये पनि अब को वास्तविक हुनुहुन्छ त, कसरी चिन्ने कसरी जान्ने, यसको बारेमा चर्चा गर्नेछौँ, गरिनेछ, तर आज होइन, भोलि।